तपाईँहरू सन्चै हुनुहुन्छ, धन्यवाद, सन्चै हुनुहुन्छ सबैजना। अनि म चाहिँ आज एउटा ब्लेसिङ पनि अनि एउटा मेरो खुसीको कुरा पनि तपाईँहरू माझमा सुनाउनु पनि निम्ति म यहाँ खडा भएको छु। मलाई मेरो व्यक्तिगत रूपमा चाहिँ मैले कतिजनालाई भने पनि सकेको छु, तर मण्डलीमा यसरी खडा भएर चाहिँ मैले भनेको थिइनँ। अनि पाउलाईसँग पास्ट पाउलसँग मैले सेयर गरेको थिएँ मेरो यो ब्लेसिङ अनि मैले देखेको दर्शनहरू, अनि उहाँले चाहिँ मलाई इन्करेज गर्नुभयो कि पनि तपाईँले भन्नुपर्छ मण्डलीमा सबैलाई सुनाउनुपर्छ भनेर। अनि आशिषको सहित अनि एउटा दर्शन चाहिँ परमेश्वरले कसरी दिनुभएको थियो र कसरी परमेश्वरले समयमा अनि हामी आत्तिए तापनि तर आफ्नो समयमा प्रतिज्ञा गरेको कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूसँग सेयरिङ गर्दछु। र त्यो कुरा चाहिँ के हो भन्दाखेरि मेरो नोमिनेसन आएको छ है, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको व्यक्तिगत प्रार्थनामा पनि अनि मण्डली प्रार्थनामा पनि तपाईँहरू जो जतिले हाम्रो निम्ति सम्झेर प्रार्थना गरिदिनु भयो, म मेरो श्रीमान हामी दुवैजना हाम्रो हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिँदछौँ। अनि हामीले साँच्चै नै अप्लाई गरेको झन्डै 8 महिनापछि चाहिँ हाम्रो नोमिनेसन आएको छ, अनि मेरो भिजा पनि सकिने बेला भएको थियो, हामी धेरै आत्तिएका थियौँ है, के गर्ने होला, अब नेपाल जाने कन्डिसन पनि छैन, फेरि फर्दर पढ्न पनि सकिन्न, के गर्ने होला भन्ने धेरै पिर थियो। तर पनि यो पिर अनि यो हरेक कुराहरूको माझमा पनि परमेश्वरको वचन अनि उहाँको प्रतिज्ञाले चाहिँ विजय पाएको छ हामी। अनि अब यसको दर्शन यो कसरी यसरी दर्शन भन्ने कुरा चाहिँ के रहेछ, कसरी पुरा भयो भन्दा चाहिँ म भन्छु, मैले बिर्सिसकेको थिएँ खासमा। म अहिले ताजमहलमा आएको त झन्डै 2 वर्ष भयो, तर जुन सपना जुन दर्शन मैले चाहिँ देखेको थिएँ त्यो चाहिँ 2-3 वर्ष अगाडिको कुरा हो। म सिक्नेमा थिएँ त्यति बेला, अनि मेरो पढाइकै सिलसिलामा थिएँ। मैले एउटा सपना देखेँ, अनि त्यो सपनामा चाहिँ यस्तो देखेँ, रातो कलरको ठुलो झन्डै यत्रै चौडा परेको एउटा रातो कलरको बुक थियो, यत्रो मोटो किताब थियो, अनि त्यो किताबभित्र बिच पानामा चाहिँ मेरो र मेरो श्रीमानको नाम लेखिएको थियो। त्यो चाहिँ इमिग्रेसनको किताब थियो है। अनि म बिहान उठेँ, अनि मलाई कस्तो अचम्म लाग्यो, कस्तो अनौठो खालको सपना, यो त हाम्रो इमिग्रेसनको बुक बिच बुक थियो अरे, त्यसको बिच पानामा चाहिँ हाम्रो नाम लेखिएको थियो भनेर मैले मेरो श्रीमानसँग सेयर गरेको थिएँ। अनि खै केही होला नि भनेर त्यसरी हामीले त्यो क्रम हुँदै गयो, अनि बिर्सेको थिएँ मैले एक्चुली है, त्यो मैले त्यसरी त्यो सपना त्यो दर्शन देखेको थिएँ भनेर। अनि परमेश्वरको योजना चाहिँ कस्तो अर्कै किसिमको, अब हामीलाई यस ठाउँमा ल्याउनु रहेछ, अनि नोमिनेसन भनेको त के हो हामीलाई त्यति बेला थाहा पनि थिएन, अनि हामी जो जति विद्यार्थी भिजामा हामी आएका छौँ उहाँहरूलाई चाहिँ यो थाहा छ, यो नोमिनेसनको कसरी चाहिँ हामी जानुपर्छ, कति हामीले स्ट्रगल गर्नुपर्छ भन्ने कुरा। अनि हामीले धेरै झन्डै 2 वर्षको पढाइ झन्डै सकाउँदाखेरि बल्ल हामीले अप्लाई गर्न पाएका थियौँ, बिचमा यो कोभिडले गर्दाखेरि सबै कुराहरू बन्द भएको थियो है, अनि अप्लाई गऱ्यौँ। तर एउटा डर भए चाहिँ मनमा सधैँ थियो कि ला आउँछ कि आउँदैन, आउँछ कि आउँदैन है। यो कुरा भन्दै गर्दाखेरि म आफूले आफूलाई पनि मैले यो रिमाइन्ड गराइरहेको छु कि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ, आफ्नो वचन अनि आफ्नो प्रतिज्ञामा चाहिँ उहाँ कहिले पनि मर्नुहुन्न। हामी शरीरमा संसारमा भएको कारणले हामी फिर्दछौँ, तर परमेश्वर कहिल्यै पनि फिर्नुहुन्न, उहाँ अटल परमेश्वर हुनुहुन्छ। हामी अनि यो भन्दाखेरि मलाई एउटा अध्यायको याद आयो, गन्ती 14 अध्याय त हजुरहरूले पढ्नुभएको होला है, त्यसमा यहोशु र कालेब दुईजना मात्रै थिए जसलाई चाहिँ यो निश्चयता थियो कि जस्तो कनान देशमा चाहिँ हामी जान्छौँ भन्ने उनीहरूको यो निश्चयता थियो, तर बाँकी इजरायलीहरू जतिजना थिए उनीहरूलाई चाहिँ परमेश्वरको दिन प्रतिदिन उनीहरूले महिमा उहाँको महानतालाई देख्दाखेरि पनि उनीहरूले के गरे, मनमा शङ्का गरे, हामी जान्छौँ कि जान्दैनौँ, हामी यही उजाड स्थानमा हामी भोकै पो मर्ने हो कि भनेर उनीहरूले त्यस्तो सोच्दछन्। तर जब मोसाले उनीहरूलाई चाहिँ त्यो 10 जना मानिसलाई हेर्न पठाउँदछ नि, कनान देश चाहिँ कस्तो छ के छ त्यो बुझेर आऊ भन्दाखेरि 12 जना पठाएकोमा 10 जनाले चाहिँ के भन्छ, अब त्यहाँको मानिसहरू त धेरै ठुलो ठुलोहरू छन्, तिनीहरूसँग त हामी विजय गर्न सक्दैनौँ। अनि तर यहोशु र कालेब मात्रै 2 जना व्यक्ति थिए जसमा चाहिँ परमेश्वरको आत्माले बास गर्नुभएको थियो, अनि उनीहरूले परमेश्वरको शक्तिलाई चाहिँ उनीहरूले एकदम अठोट रूपमा लिए कि हामी परमेश्वरको शक्तिमा चाहिँ हिँड्यौँ भने हामीले त्यहाँ विजय प्राप्त गर्न सक्छौँ भनेर। अनि त्यो आत्मा चाहिँ उनीहरू 2मा चाहिँ थियो, बाँकीमा थिएन। अनि यो सुर कालेबलाई बाँकी इजरायलीहरूले पत्याएनन्, तर 10 जना व्यक्तिले जे भन्यो त्यो कुरा चाहिँ उनीहरूले पत्याए। तपाईँहरूले यो अध्याय पढ्नु भएको छ, मैले कति छोटकरीमा भनेको छु तर यो धेरै लामो छ।
तपाईँहरूले पढ्नुहोस् कि परमेश्वरले दिनुभएको प्रतिज्ञा र अनि उहाँले बोल्नुभएको वचन चाहिँ हरेक दिन हाम्रो जीवनमा पुरा गर्नुहुँदैछ उहाँले. अनि मैले यो वचन पढ्दै गर्दाखेरि सुन्दै गर्दाखेरि मलाई यो रिमाइन्ड भयो कि म पनि त परमेश्वरको आत्माले भरिएको मान्छे हो, ममा किन शङ्का आउँदैछ यो कुरा. मैले यस्तो सोच्न थालेँ होइन, मैले त्यो देखेको दर्शनलाई चाहिँ मैले बिर्सेको रहेछु. अनि मलाई रिमाइन्ड भयो त्यो कुरा, म हो डरमा भएमा म बसेँ, म हिँडेँ, या हामीलाई धेरै नै बिर्सेँ, अब के गर्ने, फर्केर जाने कन्डिसन पनि छैन. अनि तर पनि परमेश्वरको अचम्मको काम हाम्रो जीवनमा भयो. हामीसँग भन्यो भने स्ट्रङ डकुमेन्टहरू पनि केही पनि थिएन, किनभने म अहिलेसम्म मैले काम स्टार्ट पनि गरेको छैन मेरो नानी भएको कारणले. अनि बिचमा काम खोज्दा पनि मैले कति काम पाएकै थिइनँ, अनि तर मेरो श्रीमानले मात्रै काम गर्नुहुन्थ्यो. अनि तर हामीसँग कुनै पनि स्ट्रङ त्यस्तो डकुमेन्ट थिएन, सपोर्टिभ डकुमेन्ट थिएन कि त्यो केस अफिसरले चाहिँ हामीलाई हुन्छ नि नोमिनेसन चाहिँ अब ग्रान्ट गर्नु सकोस् होइन. तर हामीलाई तपाईँहरू बर्णाली परिवारको प्रार्थना अनि सिटी वाइड ब्याप्टिस्ट चर्च मन्डलद्वारा हामीलाई लेटरहरू बनाइदिनु भयो, अनि यहाँ बासुलाई पनि, अनि त्यो मण्डलीको लेटरले गर्दाखेरि पनि हामीलाई कति धेरै सपोर्टिभ भयो कि हामी कम्युनिटीसँग चाहिँ कसरी इन्भल्भ भइरहेका छौँ भन्ने कुराहरू है. अनि त्यसरी त्यो डकुमेन्टहरू सब्मिट भयो सबै कुरा, तर पनि अझै पनि मनमा मलाई के थियो नि, एक महिना गयो, दुई महिना गयो, आउँदैन. सबै अप्लाई गरेको साथीहरूको कतिजनाको आइसक्यो, मेरो आउँदैन, अब भिजा सकेन, दुई महिना तिन महिना मात्रै बाँकी छ, अब के गर्ने होला प्रभु भनेर मनमा यस्तो हताश लागिसक्यो. कुनै दिन त म यति रुन्थेँ पनि, मेरो श्रीमानले मलाई धेरै नै सम्झाउनु हुन्थ्यो, मलाई एकदमै डर लाग्थ्यो कि ला अब के गर्ने के गर्ने, सानो बच्चा पनि छ के गर्ने भनेर धेरै नै पिर लाग्थ्यो. तर त्यो पिरको अनि त्यो अविश्वासीपना कतिचोटि हाम्रो हृदयमा आउँदछ नि त होइन, तर परमेश्वर कति भला हुनुहुँदछ उहाँ चाहिँ, कि हामी उहाँप्रति अविश्वासी हुँदा हुँदै पनि उहाँले दिन्छु उहाँले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ हाम्रो जीवनमा अचम्म रीतिले अनि नसोचेको समयमा पुरा गर्नुहुँदो रहेछ है. अनि परमेश्वरलाई महिमा भएको होस् यो कुराको निम्ति कि उहाँले हाम्रो जीवनमा अचम्मको अचम्मको काम गर्नुभएको छ. हरेक दिन हामीले परमेश्वरको महानतालाई देख्दा देख्दै पनि कतिचोटि हाम्रो आफ्नै गल्तीको कारणले हामी परमेश्वरको शक्तिशाली कुरालाई चाहिँ हामी भुलिपठाउँदछौँ, कति शक्तिशाली हुन्छ भन्ने कुरालाई हामी बिर्सिपठाउँदछौँ. तर परमेश्वर चाहिँ यति महान हुनुहुन्छ कि उहाँले खोल्नुभएको ढोका चाहिँ कुनै मानिसको शक्तिले पनि, कुनै त्यो इमिग्रेसनको शक्तिले पनि बन्द हुन चाहिँ सक्दैन रहेछ हामी. अनि यो कुरा मैले तपाईँलाई भन्दा भन्दै म आफैलाई पनि रिमाइन्ड गराइरहेको छु कि परमेश्वरको महानतालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन. विगतको दिनहरूमा पनि त म कस्तो कस्तो समयदेखि मलाई परमेश्वरले उठाएर ल्याउनु भयो, उहाँले गर्छु दिन्छु भनेको कुराहरूदेखि म साँच्चै नै पिर बेथामा म लागेर बसेको बेलामा पनि परमेश्वरले मेरो पुकार सुनेर मलाई त्यो क्षेत्रहरूबाट मलाई उठाएर ल्याउनु भयो. त यो नोमिनेसनको कुरा त केही थिएन उहाँको अगाडि, त्यो शङ्का गर्नु त्यो अविश्वास गर्नु त त्यो मेरै गल्ती थियो होइन. तर पनि परमेश्वरले महिमा भएको छ, मलाई धेरै धेरै धन्यवाद भएको छ कि उहाँले गर्छु दिन्छु भन्नुभएको कुरा चाहिँ उहाँको सही समयमा हामीलाई निम्ति दिनुभएको छ. अनि परमेश्वरलाई धेरै महिमा भएको होस्. अनि सबै मण्डली परिवारलाई पनि म फेरि मेरो हृदयदेखि धन्यवाद दिँदछु, ज जसले हाम्रो निम्ति प्रार्थनाहरू गरिदिनु भयो. तपाईँहरूको जीवनमा परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्. धन्यवाद.